चाहिँ मामा बनाएर खान्छु लान्छन् लानु त कही नमस्ते नमस्ते छैन नि अब भरै अन्जना लाउटी हो म कसको छोरी भन्यो अरू दिन लाउटीको खोइ अघि भनेको केही भनेन अनि आज अनि हाम्रो चाहिँ यहाँ पनि छ होइन अनि अर्को कुरा चाहिँ हामीले चाहिँ यहाँनिर दुईवटा अकुबरी खोर्सानी चाहिँ काटेर हालेको छौँ त्यो हुन्छ लकी सेभेन जस्तै है कसको भागमा पर्न सक्छ त्यही हो धेरै पनि होइन कि 10,000 सब्सक्राइबर चाहिँ आज पुग्नु आँटेको छ 10,000 सब्सक्राइबर पनि हाम्रो सेलिब्रेट हुन्छ है मोमो खाएर सेलिब्रेट गर्छौँ मोमो वान विकमै मेरो 10K सब्सक्राइबर पुग्नु आँट्दाखेरि चाहिँ म एकदमै एक्साइटेड छु है गाइजहरू होइन यति धेरै एक्साइटेड छु कि मैले सोचेको थिइनँ यति छिटो यति धेरै के भन्छ च्यानल ग्रो हुन्छ भनेर मैले सोचेकै थिइनँ Hello everyone, say hello, namaste, welcome to our YouTube channel. It's me Nisha limbu. आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि आजको मेरो नयाँ भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मैले चाहिँ भ्लग बनाएको छैन खालि मोबाइल भिडियोहरू पनि मात्रै बनाएको हो कि अनि आज चाहिँ स्याटरडेको दिन सबैजनाको छुट्टी छ नि त नानीहरूको अनि अस्तिदेखि नै मोमो बनाएर खाने भनेर प्लानिङ चाहिँ भइरहेको थियो तर भ्याएको थिएन फाइनली आज चाहिँ खान लागेको हो हामीले अनि त्यही हो चिकन मोमो अनि सामानहरू अघि भर्खर बजारबाट गएर ल्याइसकेको अब हामी चाहिँ बनाउनतिर लाग्छौँ अनि हजुरहरूलाई पनि देखाउँछौँ हामी चाहिँ कसरी बनाउँछौँ हाम्रो तरिकाले हामी मजाले त आउँदैन तर पनि हजुरलाई देखाउने छौँ सो ल अब हेर्दै गर्नु होला चाहिँ म अनि के भन्छ साथी पनि छ भाइ बहिनीहरू छन् तर अहिलेलाई चाहिँ अब मेरो के भन्छ म पिठो मोस्नु पर्ला किमाहरू रेडी गर्न थाल्नु पर्ला भनेर ढिलो हुन्छ भोक पनि लागिसक्यो हामीलाई अब हेर्नु है त मैले के सामान ल्याएँ अघि बजार गएर म हजुरहरूलाई देखाउँछु है त यति धेरै छ यति धेरै सामान लिएर आएको दुईजना भएर बोक्नु पर्ला पिठो चाहिँ 2 केजी छ है किनभने हामी धेरै सुनेको छु त्यही भएर 2 कति धेरै सामान छ कति धेरै सामान छ अम्बो के भन्छ सेतो दियो चाहिँ अचारको लागि भइहाल्यो के भन्छ फ्राई मसला यो मासु भइहाल्यो चिकन अलरेडी किन भन्नु यो टमाटर भइहाल्यो टमाटर अनि यो बन्दा पनि छ होला लिटा मिसाउनु पऱ्यो मासु चाहिँ मलाई पनि खान सकिन्छ होला र त नि हामी यस्तो गरी परै अनि त्यही भयो अन्डा बन्दा भइहाल्यो बन्दाकोपी यहाँ पनि छ टमाटर आम्बो यति सारा सामान देख्न सक्नुहुन्न यति धेरै सामान छ यति धेरै ल अब चाहिँ के भन्छ
अब चाहिँ हामी त्यो बनाउनतिर लाग्छौँ। मिना मिना लाउ। अब हामी किमा र पिठो चाहिँ मुसिराख्छौँ अनि त्यस पछाडि त्यही थोरै ल अब एकैछिनमा देखाउँछु हजुरहरूलाई। अनि यहाँनिर चाहिँ पिठो मुस्ने कार्यक्रम सुरु भइसकेको छ साथीहरू। मिना खै ल खै सेवा गरेको सेवा हौ तिमी राई होइन। उसले चाहिँ पिठो मुस्दैछ, मलाई किमा बनाउने भाग दिएको छ। तर म अब स्टार्ट गर्छु। हाम्रो चाहिँ मोमो बनाउने कार्यक्रम सुरु भइसक्यो है त साथीहरू। अनि यता चाहिँ हेर्ने कार्यक्रम पनि छ है सानी। खै ल खै नमस्ते। छैन नि अब भरै अन्जना लाउती हो, म कसको छोरी भन्यो, अरू दिन लाउतीको खोइ अघि भनेको केही भनेन। अनि आज हामी चाहिँ मोमो बनाएर खान्छु। लान्छन्। म चाहिँ किमावाली हो आजको। अब किमाको लागि चाहिँ रेडी बनाउनलाई जाँदैछु। कस्तो फेसमा फोकस नगर, कालो भएको। म यति काली चाहिँ छुइनँ है। अनि हाम्रो चाहिँ मोमो फ्याक्ट्री सुरु भइसक्यो। मोमो उद्योग के भन्छ जस्तोलाई त ल मलाई आएन। त्यही भए पनि हाम्रो सुरु भइसकेको छ। मिनाले चाहिँ उयो के भन्छ पिठो मुस्दै थियो। म चाहिँ किमाको लागि हामी चाहिँ यसरी गर्छौँ। यो किमा चाहिँ अब ढेर भयो के भन्नु टल ढेर भएपछि यस्तरी फाइनली साथीहरू हाम्रो चाहिँ उयो के भन्छ पिठो चाहिँ रेडी भइसकेको छ। खतरा हो, पसिना खल आउने गरे होइन। गाह्रो मोमो पनि खानु एकदम गाह्रो छ होइन। मेरो चाहिँ भर्खर मात्रै हुँदै चले। अर्को भाइ पनि आइपुग्यो। मेरो काम त अझै काम बाँकी छ। अहिले साथीहरू हामीले चाहिँ कोपी पनि काटिसकेको छ। हाम्रो चाहिँ लोकल तरिकाले यसरी त्यो कोरेसा पनि नचाहिने यसरी यस्तो गरेपछि सजिलो हुँदो रहेछ, छिट्टो पनि हुँदो रहेछ। यो आइडिया चाहिँ उसको हो, मलाई थाहा छैन। मलाई केही पनि थाहा छैन यसको बारेमा चाहिँ। भरे गोलो बनाउनु पनि पो आउँदैन त होइन। खानु चाहिँ आउँछ? खानु त अब फेभरेट हो नि मोमो। यस्तरी बनाउनु पर्दो रहेछ है त। यो कतिलाई थाहा हुनसक्छ, कतिलाई थाहा नहुनसक्छ होइन। थाहा नहुने जतिलाई चाहिँ यो आइडिया चाहिँ ट्राई गर्नु होला। एकदम धेरै बनाउँदाखेरि चाहिँ छिट्टो हुने रहेछ के त साथीहरू। हामीले चाहिँ त्यो मोमो पनि मुसिसक्यौँ, किमाको लागि पनि रेडी भइसकेको छ। अब चाहिँ अलिक छिनपछि चाहिँ बनाउन सुरु गर्छु म। अनि अर्को कुरा चाहिँ तपाईँहरूलाई एउटा हाम्रो खुसीको कुरा पनि छ होइन। 10K ला भनिहालेँ मैले। तर त्यस्तो धेरै पनि होइन कि। 10,000 सब्सक्राइबर चाहिँ आज पुग्नु आँटेको छ। 10,000 सब्सक्राइबर पनि हाम्रो सेलिब्रेट हुन्छ है। मोमो खाएर सेलिब्रेट गर्छौँ। सो हामी देखाउनेछौँ। 10,000 पुग्नु आँटेको छ। हामीले बनाइसकिन्जेल र पाकिन्जेल खाने बेलासम्म पुग्यो भने चाहिँ हामी 10,000 सब्सक्राइबर पनि सेलिब्रेट गर्छौँ है त। आँसुले कस्तो गर्छौँ ल गरौँ ल अब चाहिँ हामी अलिक एकैछिनमा भेटौँ। वान विकमै मेरो 10K सब्सक्राइबर पुग्नु आँट्दाखेरि चाहिँ म एकदमै एक्साइटेड छु है गाइजहरू होइन। यति धेरै एक्साइटेड छु कि मैले सोचेको थिइनँ यति छिटो यति धेरै के भन्छ च्यानल ग्रो हुन्छ भनेर मैले सोचेकै थिइनँ। विवेक पनि आइपुगेको छ। विवेक चेम्चोङ लिम्बू अनि मोमो खानुको लागि। विवेक आइज न यहाँ एकचोटि। हिरो पो छ त, हिरो एकचोटि आइज न हौ विवेक। यहाँ आइज न। 10K मेरो सब्सक्राइबर पुग्नु आँटेको छ क्या। त्यसको लागि उपलक्ष्यमा हो त मोमो उसलाई पनि खानु बोलाएको। हेलो लजाउँछ ऊ त एकदम लजावती छ, ह्यान्डसम पनि छ। उसको गर्लफ्रेन्ड छैन। यदि मन पर्यो भने
कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फेरि उसको गर्लफ्रेन्डहरूले देख्यो भने त ब्रेकअप गर्ला नि भएकोहरूले पनि होइन। यो चाहिँ हाम्रो ल के हो यो चिकन हो। चिकन यस्तो दे पिठो हो विवेकै रायो त। विवेकले किमा बनाउन सघाउँदैछ। विवेक तेरो हात पो काटिस् क्या हो? पहिला काटेछ त। कार्यक्रम हुँदैछ हाम्रो बनाउने कार्यक्रम। यहाँ बेल्नु भ्याउँदै छैन के। फाइनली गाइस हाम्रो चाहिँ मोमो बनिसकेको छ तर पाक्नु चाहिँ पाकेको छैन। आकार उकार चाहिँ रेडी भइसकेको छ। बनाउने चाहिँ उता हो अनि बेल्ने चाहिँ विवेक। हाई गर त। कस्तो ठाउँ अप्ठ्यारो भएर नि कस्तो राम्रो बनाएको नि तिमीले। ल है त यत्रो छ हाम्रो मक्सु चाहिँ। अब चाहिँ हाम्रो गफ पनि गरौँ। अब म गएको है साथीहरू। म तल गएर पकाएको कि यहाँ क्यामेरा हान्छ बोल्दै गर है फेरि बोल्दै गर आइहाल्दा न छिट्टो हुँदो रहेछ। सानो बाक्लो हुँदो रहेछ कुनै। पातुलो पनि किमाले छेल्दिहाल्छ। पातुलो पनि किमाले छेल्दिहाल्छ भने फाइनली गाइस हाम्रो चाहिँ मोमो बनिसकेको छ। पसिन विवेकको हालत के भएको छ भन्छ? मेरो हालत बेहालत भइरहेको छ अहिले। मिनाको बेहाल छ बेहाल। लगेर हाम्रो चाहिँ मोमो सबै कम्प्लिट बनिसकेको छ। यहाँ पनि हामी पकाउँदै राख्दैछौँ होइन। उता पनि पाक्दै पनि छ। यहाँ अब बाँकी रहेकोहरू सेती छ। अनि हाम्रो चाहिँ यहाँ पनि छ होइन। अनि अर्को कुरा चाहिँ हामीले चाहिँ यहाँनिर दुईवटा अकुबरी खोर्सानी चाहिँ काटेर हालेको छौँ। हेर्नु चाहिँ लकी सेमेन जस्तै कसको भागमा पर्न सक्छ त्यही हो। फाइनली राइट फर्स्ट बाइट कि फर्स्टचोटिको चाहिँ सुवा पाकिसकेको छ। मेरो नाम चाहिँ लिम्बू। मेरो नाम लवती। मेरो नाम सम्यक लवती। अब हामीहरू खाने आँटेको छौँ। को फर्स्ट खाइसक्छ त्यसले नै विनरहरू हुन्छ। हामी खान थालेको 3, 2, 1 go।
सबै पिरोलै छ त अचार पिरो